एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो गच्छन्ति दक्षिणापदे पदे। हर महादेव। शंकर राधे राधे। सबैजनाले आसन ग्रहण गर्नुहोस् होला। म हाम्रो सौरिनी बजारको बासिन्दाहरूलाई अनुरोध गर्न चाहन्छु, बाहिरबाट धेरै अतिथिहरू आउनुभएको छन्, उभिरहनु भएको छ। उहाँहरूलाई कृपया गरी भित्र ल्याइदिने, मण्डपमा प्रवेश गराएर यथास्थान राखिदिने म अनुरोध गर्न चाहन्छु। अतिथि देवो भव। हाम्रोमा जग्गा धेरै सानो छ, मन ठुलो छ, तर के गर्नु, जसरी हाम्रो इच्छा हुँदा हुँदा पनि हामी तपाईँलाई भित्र ल्याएर राख्न सकेको छैनौँ। म हाम्रो यहाँका सौरिनी बजारका जो बासिन्दाहरू भित्र हुनुहुन्छ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अतिथि देवो भव हो, अतिथि हाम्रो देवता हो। त्यसले गर्दा उहाँहरूलाई भित्र ल्याएर बसाइदिने म अनुरोध गर्न चाहन्छु। म दया गरेर दुई हात जोडेर एकदम भुइँसोरी दुई हात जोडेर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अन्यथा नलिदिनु होला। अतिथिको सत्कार भन्दा ठुलो सत्कार केही पनि होइन। श्री कृष्ण गोविन्द हरे मुरारी। श्री कृष्ण गोविन्द हरे मुरारी। श्री कृष्ण गोविन्द हरे मुरारी। हे नाथ नारायण हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हे नाथ नारायण वासुदेवा। तुम्ही हो माता पिता हमारे, तुम्ही हो माता पिता हमारे। तुम्ही हो बंधु सखा हमारे। श्री कृष्ण श्री कृष्ण श्री कृष्ण गोविंद हरे मुरारी। हे नाथ नारायण वासु। श्री कृष्ण गोविंद हरे मुरारी। हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। हे नाथ हे नाथ नारायण वासुदेवा। डल्ले डल्ले काट्यो भने चाहिँ हुँदैन रहेछ, डल्ले गर्नु बिग्रिन्छ। हिजो कसको प्रार्थना गर्नुभयो? व्यासको प्रार्थना गर्नुभयो। तपाईँले त्यसरी पाउँछ है, यो त्यत्तिकै पाउँदैन नि, पाउँछ पाउँदैन? राधे राधे भन्नुहोस् त। त्यसले गर्दा अहिले जब मनमा अहिले आउँछ ल।
पहिलो किन भनेपछि माको आशीर्वाद प्राप्त गरे भने म चाहिँ माछा मासु छोड्छु भन्ने चाहिँ चित्त लिएर आउनु है। प्रार्थना छ तपाईँहरूलाई माताजीको आश्रम छ सुरुङ्गामा, यो जहिले पनि मैले ढिलो भन्ने गरेको छु। पुत्रेति तन्मयतयास्मि राधिका कृष्णो हरि अंतर्गत दार्जिलिङ जिल्लाको पावन क्षेत्र सौरेनी बजारमा अवस्थित मनोकामेश्वर शिवालय मन्दिरको दिव्य आँगनीमा महाशिवरात्रिको पावन अवसरमा आयोजित श्रीमद् भागवत कथाको आनन्द रसमा स्नान गर्न बस्नुहुने सबै कथा प्रेमी भगवानका भक्तहरू, हजुरहरूका हृदयमा विराजमान हुनुभएको परब्रह्म परमात्मालाई कोटि कोटि नमन वन्दन। हनुमन्तजी महाराजको श्री चरणमा वन्दन, सीताराम भगवानको श्री चरणमा वन्दन, लक्ष्मीनारायण प्रभुको श्री चरणमा वन्दन र हजुरहरू सबैमा प्रेमसहितको न्यानो अभिवादन। राधे राधे। अझ प्रेमले भन्नु राधे राधे, अझ भक्तिको साथ भन्नु राधे राधे। भगवानको केही नाम गुन्जयमान गरौँ। थोरै थोरै अगाडि सर्दिनु, अहिले झाँकी छैन। अब 2 घन्टा मस्तले कथा सुन्नु, सब अगाडि बस्नु, 2-3 घन्टा छ समय। अगाडि अगाडि सर्दिनुहोस्, थोरै थोरै। पछाडि पछाडि भक्तहरूलाई सहज होस् गएर बस्नको लागि। धेरै टाढाबाट सिक्किमदेखि पनि आउनु भएको छ आज, दार्जिलिङ बजारबाट पनि आउनु भएको छ आज। यति धेरै भक्तहरू आउनु भएको छ, मलाई बिहानदेखि नै भेट्नु भएको छ। धेरै टाढाबाट भक्तहरूको आगमन भएको छ। कृपया म सौरेनीवासी सबै भक्तहरूलाई अनुरोध गर्छु, सबैजना थोरै अगाडि अगाडि सर्दिनुहोस्। आउनुभएका भक्तहरूलाई बस्ने व्यवस्था मिलाउनुहोस् है। सबैजना बस्ने कथा सुन्नुहोस्। प्रेमले भनिदिनु राधे राधे। आज भक्तिको साथ भनिदिनु राधे राधे। र त्यो नाम कीर्तनलाई हामी बिचमा ठिक्क बिचमा गाउँछौँ। अहिले चाहिँ अर्को एउटा भजनबाट शुभारम्भ गर्छौँ, जो सधैँ सिकाएको छु मैले। त्यो चाहिँ हामी बिचमा गाउँछौँ है त। आज चाहिँ हामी भगवानको नामबाट शुभारम्भ गरौँ। अघि गाउनु हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। सबैले भन्नु एकचोटि। अहिले हजुर यो क्यामेराले नै अमेरिकामा बस्ने पनि हजारौँ भक्तले हेरिरहेछ। उहाँहरूको जिब्रोमा पनि सौरेनीमा गाएको भजन त्यहाँ पनि उहाँ गुन्जेमान हुनु पऱ्यो, उहाँहरूले पनि सुन्नु पऱ्यो है। उहाँहरू पनि गाउन सिक्नुहोस् न है। टाढा बस्ने भक्तहरू हुनुहुन्छ, हजुरहरूले यस्तो भावले गाइदिनु कि भगवान् अहिले यहीँ हुनुहुन्छ र भगवान् यहीँ हुनुहुन्छ भने कसरी गाउनुहुन्थ्यो होला है। त्यही भावले सोचेर गाउनु होला है त। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हजुरलाई थाहा छ एउटा कुरा, यसमा भगवानको मात्रै नाम छ नि। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हेर्नुहोस् त, भगवानको मात्रै नाम छ, अरू केही छैन। अनि यो भजनले विश्व रेकर्ड राखेको छ। हजुरलाई थाहा छ कि छैन? यो भजनले विश्व रेकर्ड एकपटक 10 लाख भक्तले एकैचोटि गाउनु भयो अरे यही भारतमा, यही देशमा, यही भजन। हामी पनि सौरेनी बजारमा सब मिलेर गाउँ है त, प्रेम भावको साथमा है। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुंदर नंद मुकुंद हरि नारायण हरि सबैले ताली बजाउँदै मिठो तालीको साथमा आरे कान्हारे गोकुल के प्यारे नाचो रे रास रचाओ रे आउनु पर्यो नि त भनेको नि त्यो होइन अलिक सेवाई मात्रै गर्ने बरमाली मुरली धारी गोवर्धन बरमाली मुरली धारी गोवर्धन गिरधारी थ्री हाम्रो सौरिनी बजारको मनोकामना सहरको हाम्रो पूजा चलिरहेको छ एकदम सबै एकदम ठिकठाकसँगले हाम्रो खुसी छौँ त्यसरी नै अब हर साल हाम्रो गरिरहेको छौँ त्यति त हो। नमस्ते चिया बनाउँदैछौँ पुराणमा है भागवत महापुराणको आज चाहिँ हामी मेची ढाँडा गाउँबाट चाहिँ मेची ढाँडा गाउँ अमरदीप सङ्घबाट चाहिँ हामी यहाँनिर सौरेनीमा जुन पुराण हुँदैछ त्यसमा चाहिँ हामी आज भण्डाराको उयो छ हाम्रो चाहिँ होइन सो त्यही भनेर हामी चाहिँ अहिले यहाँ चियाहरू बनाउँदैछौँ सबै दिदीहरू हुनुहुन्छ भाउजूहरू हुनुहुन्छ अनि अरू चाहिँ उता हलमा बनाउँदैछ खानामा चाहिँ के छ खिचडी छ हो भण्डारामा चाहिँ खिचडी छ अनि हलुवा अनि सबैजनाले मजाले खाएर जाइदिनु होला है त्यही भन्दै चाहन्छु हामीलाई धन्यवाद राधे राधे तपाईँहरूले पनि यसरी अब सेवा गर्नुहुन्छ भने चाहिँ अब सम्पर्क गर्नुहोस् भनेर भनिदिनुहोस् न मैले खूब मेहनतले बनाएको खूब प्रेमले पाउँछु कागजको अगाडि राखेर पर्दा रेडी नभन्ने सब पाउनु सब बुग्लाको आजको भण्डारा हाम्रो यो सौरिनी कामेश्वर मन्दिर धाममा आज हाम्रो मेची ढाँडगाउँ अमरदीप सङ्घबाट भण्डाराहरू भइरहेछौँ र हजुरहरू सबै आएर यहाँ प्रसाद खुवाइदिनु भन्दै आज हामीले सबैहरूलाई यहाँ निमन्त्रण गरिरहेछौँ भन्दै आजको यो खानामा हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूले राम्रोसँगले हेलो भाइ पक्कै तुलाइ गरेर स्वादिष्ट भोजन गरिदिनु हुन्छ भन्ने हामी अनुरोध गर्दै आज हामी अमरदीप सङ्घ मेची ढाँडा गरिरहेको छौँ
यसै गरी ओके ल हुन्छ भाइ आउँदो समयहरूमा पनि अब हामी यसरी नै गर्दै जानेछौँ गर्दै पनि गर्नु पाऊँ भन्दै अब हामीले सानो यो भनाइको यति नै गर्नु चाहन्छु र हाम्रो चेलीबेटीहरू भाइ बहिनी सबै लागि मिली गरेर चाहिँ यो आजको भण्डारालाई सबै भक्तजनहरू सबै कोही पनि अब त्यसै नखाइकन नफर्नु सबै नै अब यहाँको आजको यो प्रसादलाई सबैले ग्रहण गरौँ भन्न चाहन्छौँ अब यति नै राधे राधे केको लागि हेरेछ यसलाई दिन्छ अझ यो हातमा पिरो नमानिकन आज यो भण्डारा आज भेज सब्जी हुन्छ आज सब्जी के छ भेज सब्जी छ हजुर अब चाना तर्का छ अब भेज पुलाउ छ भेज पुलाउ हजुर भेज पुलाउ ओके सबैलाई राधे राधे र हामी कालेबुङ मेचीबाट अमरटी समितिबाट आज हामीले समाजको थ्रुबाट हामीले यहाँ ज्ञानेश्वर मन्दिरको हाम्रो शिवधामको हाम्रो यो महापुराणमा अवसरमा हामीले आजको भण्डारा हामीले हाम्रो समाजको पक्षबाट हामीले लगाएको छौँ र सबै भक्तजनहरूलाई आएर यहाँ भण्डाराको आइदिने हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ र त्यसो भने 2 सप्ताह यहाँ गाउँले अब प्रायः अघि नै हामीले भनिसकेको छौँ यही नै हो अब सबै भक्तजनहरू कोही पनि नछोडियो सबैले नै आएर यहाँको आजको यो प्रसाद हो यो शिवरात्रि पूजाको यो प्रसाद हो प्रसाद सबैले नै अब प्रसाद हुन्छ भने हामी समाजको तर्फबाट चाहिँ अमरदीपको तर्फबाट हजुरहरूलाई भक्तजनहरूलाई चाहिँ अनुरोध पठाउन चाहन्छौँ कोही पनि नचुक्योस् सबैले नै अनि हामीले यहाँ भाइ बहिनीहरूले पनि राम्रोसँगले उहाँहरूलाई यहाँ भक्तजनहरू जो प्रसाद ग्रहण गर्नुहुन्छ उहाँहरूलाई राम्रो देखभाल गरेर कोही पनि नचुक्योस् राम्रो देखिने के भनौँ राधे राधे धन्यवाद छ आज त्यो भण्डाराको लागि हजुर हुन्छ त अघि बिहानदेखि छु नि यहाँ बिजी हुनुहुन्थ्यो हो हामी यता छ नि त्यहाँ चाहिँ एक उयो चाहिँ फेरि प्रोफाइल चाहिँ धेरै मान्छे आँट्छ नि त हो होइन अहिले मैले नानीहरूलाई त माथि राखेँ कतिजना पुग्नेहरू भगवान शङ्करजी दुर्वासा मुनिको रूपमा आउनु भगवान शङ्करजी र स्वयं ब्रह्मदेव चन्द्रमाको रूपमा आउनु उसलाई धर्मले त्यही भएर भगवानको श्रीचरणमा जब मनलाई हेर्नुहोस् एक समय के पर्यो एक कन्या देखेर महाराज जसको नाम छ सुरुचि महाराजले पत्नी सुरुचि महारानी सर्वप्रथम त हामीले यो भण्डारा गर्ने मौका पाएकोमा यो पूजा कमिटीलाई धेरै धेरै धन्यवाद दिन्छौँ यो हाम्रो अभाग्य हो यसरी यो सुकेर पाउँदैन र यसको साथसाथै अब अघि पनि अब धेरैपल्ट भनिसक्यो हामीले आज हाम्रो मेची ढाँडगाउँ कमिटीको तर्फबाट आज भण्डाराको अवसर पाएको
यो शुभ अवसरमा हामी सबै गाउँले भाइ बहिनी व्यक्ति सबै मिलेर एकाग्रताको रूपमा यसलाई सफल तुल्याउँ भन्नु चाहन्छु। साथै हाम्रो के अरे भक्तजनहरूलाई पनि मैले अघिदेखि नै टक्राइरहेको छु कि कोही पनि अब छुट्टिकन यो प्रसाद ग्रहण गर्नुहुन्छ भने हाम्रो समाजको तर्फबाट अनुरोध टक्राउँछु भन्दै यस्तो संवाद फेरि फेरि पाइँदैन। यसमा हाम्रो क्यामेराम्यान ज्वाइँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु र सबै टाढा टाढाबाट आजको दिन आएको सबै भक्तजनहरूलाई पनि मबाट रामप्रसादबाट नमस्कार छ। परिवार खाडगाउँ निवासीबाट सब अमरजित सङ्घबाट नमस्कार गर्दै आजको यो गर्दछु। धन्यवाद। राधे राधे।